यो भित्र पनि तल छ कि किन खाने ठ्याकै भित्र राख्ने कन्टेनर त्यो भनेको क्या माखा लाग्ला त्यहाँ फेरि बुझ्ला कता बसेर खान्छ सब चल्छ त्यो गिलास किन खानु त्यो जरुरी नै मिलिरहेको Dapat dana tu kita ke? Apa nak cincin kan? Cincin. Orang itu dah hay ke? Çok fazla değil. राखिन्छ त्यो पुरै आधा राखिन्छ तेलसम्म राखिन्छ आन्दै नीचे आन्दै और थोड़ा ऊपर लाग्यो के वास्तवमा माथिबाट लाउनुपर्छ होला यतिको टायर भयो भने पाक्छ त खुल्ला छैन खुल्ला पानी घुम्छ घुम्छ Here. बस यति हो लगाउने दिन्छ दिन्छ तिनटै चट्नी आज भने के राखेको यो गन्दा हो होइन कि मैले यस्तो हान्दाखेरि खै गएको हजुरमा यहाँ यस्तो हान्थ्यो नि यस्तो यस्तो गर्दाखेरि हुन्न गइहाल्छ यस्तो डढे नि हजुरको यो राख्ने
जिरामा नाक्नुमा त्यो डब्बाउनु थियो देसीको अंदर एक्सट्रा खाओ अंदर आके डब्बो लैको अनि त्यहाँ पार्टमा पर चढाइ Ganda eh. Rupees में rupees rupees मैं content लेता ये नहीं रखने की डालते चिकन पनीर चिकनमा हिटो जान्छ